दर्शन नमस्ते सबैमा हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै स्वागत छ। आज मैले यहाँको सामु अमलाको तितौरा अर्थात् अमलाको मसेउराको रेसिपी लिएर आएको छु। यसरी तितौरा बनाएर हजुरहरूले अमलालाई चाहिँ 1 वर्षसम्म पनि स्टोर गरेर यसको सेवन गर्न सक्नुहुन्छ। अमला चाहिँ हाम्रो स्वास्थ्यको लागि धेरै फाइदाजनक छ। भिडियो सुरु गर्नुभन्दा पहिला यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नबिर्सिनुहोला। अमलाको तितौरा बनाउन सबैभन्दा पहिला मैले चाहिँ यहाँ 1.5 केजी जति अमलालाई लिएको छु। हजुरहरूले चाहिँ आवश्यकता अनुसार अमला लिनु होला। यसलाई चाहिँ मैले मजाले सफा गरेर धोएर पखालेर अनि कुकरमा राखेको छु। अब म यसमा चाहिँ 1.5 ग्लास जति पानी राख्दै छु। धेरै डुब्ने गरी पानी राख्नु पर्दैन, थोरै पानी राख्नु होला। यति पानी राखिसकेपछि अब यसलाई चाहिँ बिर्को बन्द गरेर 3 सिटी लाग्नको लागि हामी ग्यासमा चढाइदिउँ। तितौरा बनाउन चाहिँ अमला अलिक मजाले गलेको हुनुपर्छ, मजाले बोइल भएको हुनुपर्छ। त्यही भएर चाहिँ यसलाई 3 सिटी जति लगाउनु होला हाई फ्लेममा। र सिटी लागिसकेपछि यसको चाहिँ हावा आफै जान दिनु होला। हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ सेलाइसकेको छ। अब हामी बिर्को खोलेर हेरौँ। ल हेर्नुहोस्, हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ हाम्रो अमला चाहिँ मजाले पाकिसकेको छ, मजाले गलिसकेको छ। यतिकै नै हामीलाई चाहिन्छ। यो म्यास गर्न चाहिँ एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाले पाकेको छ। अब यतिको भइसके पछाडि यो अलिकति सेलाइसके पछाडि चाहिँ एउटा आरी लिनु होला, एउटा फराकिलो भाँडो लिनु होला। अनि त्यसमा चाहिँ अमलाको भित्रको दानालाई चाहिँ निकाल्दै यसको केस्रा छुटाएर भाँडोमा राख्दै जाउँ। यसरी दाना छुट्याउँदा चाहिँ पछि खानलाई पनि एकदमै सजिलो हुन्छ। यसरी नै भिडियोमा देखाए जसरी नै हजुरहरूले चाहिँ यसको दानालाई छुट्याउँदै केस्रा साइड लगाएर एउटा भाँडोमा राख्नु होला। अमलाबाट चाहिँ हामीले प्रशस्त रूपमा भाइटामिन सी पाउन सक्छौँ भने यसबाट हामीले प्रशस्त रूपमा एन्टिअक्सिडेन्ट पनि पाउन सक्छौँ। डायबिटिसको पेसेन्टको लागि पनि यो धेरै लाभदायक छ भने क्यान्सर जस्तो घातक रोगसँग लड्न पनि यसले धेरै मद्दत गर्छ। अमलाको चाहिँ फाइदा हामीले वर्णन गरेर साध्यै छैन। यो एकदमै लाभदायक छ सम्पूर्ण मानिसहरूको लागि। ल हेर्नुहोस्, कुरामा चाहिँ मैले सबै अमलाको यसरी केस्रा र दानालाई चाहिँ छुट्याएर भ्याइसकेको छु। अब यतिको बनाइसके पछाडि मैले चाहिँ एउटा पोटाटो म्यासरको सहायताले यसलाई मजाले म्यास गर्दैछु। हजुरहरूले चाहिँ हातैले पनि गर्न सक्नुहुन्छ अथवा कुनै पनि ग्लासको पछाडिको पिठको सहायताले चाहिँ यसलाई म्यास गर्नु होला। कुनै पनि गिर्खा अथवा लम्स नहुने तरिकाले यसलाई चाहिँ मजाले हामीले म्यास गर्नुपर्छ। मजाले यसलाई एकचोटि मिक्स गरिसके पछाडि चाहिँ अब यसमा हामी केही ड्राई मसलाहरू राखौँ। सबैभन्दा पहिला म यसमा अलिकति बिरेनुनलाई राख्दैछु। हजुरहरूले चाहिँ स्वाद अनुसार राख्नु होला। त्यसै गरी भुटेको ज्वानोलाई पनि म राख्दैछु र साथसाथै भुटेर हल्का क्रस गरेको जिरालाई पनि म यसमा राख्दैछु। ल हेर्नुहोस्, अब यसलाई चाहिँ हातको सहायताले मजाले सबैतिर लाग्ने गरी मिक्स गर्नु होला। हजुरहरूलाई चाहिँ पिरो स्पाइसी मनपर्छ भने यो स्टेजमा खोर्सानीको धुलो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा खोर्सानीको धुलोलाई राखेको छैन। अब यसलाई चाहिँ मजाले एकचोटि मिक्स गर्नु होला। यसको चाहिँ एकदमै सादा र सिम्पल टेस्ट नै धेरै मिठो हुन्छ। बिरेनुनले चाहिँ यसको स्वाद एकदमै बढाउँछ भने ज्वानोले चाहिँ हामीलाई पाचन शक्तिमा पनि एकदमै धेरै हेल्प गर्छ। ल हेर्नुहोस्, मैले चाहिँ सबै अमलालाई मुसेर पनि भ्याइसकेको छु। यसमा चाहिँ कुनै पनि लम्सहरू रहनु हुँदैन। अब एउटा यस्तो खालको म चाहिँ नाङ्लोलाई लिँदैछु। अब यो नाङ्लोमा चाहिँ अलिअलि यो अमलाको मिश्रणलाई लिनु होला र यो मिश्रणलाई हल्का थोरै लिएर चाहिँ भिडियोमा देखाए जसरी नै डल्ला बनाएर चाहिँ नाङ्लोमा यसको मसेउरा बनाउनु होला। ल हेर्नुहोस्, भिडियोमा मैले देखाए जसरी नै अलिअलि मिश्रणलाई लिँदै डल्ला बनाउँदै यसमा चाहिँ यसरी मसेउरा बनाउँदै जाउँ। हजुरहरूले चाहिँ कुनै पनि सफा प्लास्टिकमा पनि यसरी यो मसेउरा तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ नाङ्लोको सहायता लिएको छु। सबै अमलालाई चाहिँ यसरी नै राख्दै जानु होला। यसरी बनाएर स्टोर गरेर राखेको अमलाको तितौरा चाहिँ हजुरहरूले 1 वर्षसम्म पनि सेवन गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, कुरामा मैले सबै मसेउरालाई पनि नाङ्लोमा राखेर भ्याइसकेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ।
अब यसलाई चाहिँ यतिको गरिसकेपछि 2 देखि 3 दिनसम्म मजाको घाममा यसलाई सुकाइदिनु होला। यसलाई चाहिँ हामीले मजाले ड्राई गर्नुपर्छ, एकदमै मजाले सुकाउनु पर्छ ताकि यो पछिसम्म पनि नबिग्रियोस्। ल हेर्नुहोस्, मैले चाहिँ एकदम रापिलो घाममा यसलाई सुकाइदिइसकेको छु। यसलाई 2 देखि 3 दिनसम्म सुकाइदिनु होला अनि यो चाहिँ खानको लागि रेडी हुन्छ। यो चाहिँ मैले 5-6 महिना अगाडि नै बनाएर राखेको अमलाको मसेura हो, तितौरा हो। यसरी नै हजुरहरूले ड्राई बनाएर यसलाई 1 वर्षसम्म स्टोर गरेर राखेर यसको सेवन गर्न होला। र भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गर्न भने अवश्य नबिर्सिनु होला। फेरि यस्तै नयाँ भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बाई। हजुरहरूको दिन शुभ बितोस्।